जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामी जनसवाल कार्यक्रममा संहिताको एउटा आधार भनेको प्रदेश हो। प्रदेशको सँग जोडिएको कुरा र चाहिँ संविधान दिवस पनि मनाइरहेको यो समयमा संविधानसँग जोडिएका कुरा साथसाथै स्थानीय सरकारसँग जोडिएका कुरा विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। आजको लागि हामीले शान्ति प्रसाद पौडेल जो बागमती प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री हुनुहुन्छ, उहाँसँग कुराकानीतर्फ लाग्छौँ। शान्ति प्रसाद पौडेलजी नमस्कार। जोजलपा अहिले प्रदेशको कुरा गर्दाखेरि प्रदेश सरकार छ। प्रदेश सरकार भनेको, प्रदेश भनेको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम परिवर्तनसँग जोडिएर कुरा गर्दाखेरि संहितामा मुलुक गएको अवस्था र अभ्यास गरिरहेको अहिलेको अवस्था। संहिताको मूल मर्म, मूल आधार भनेको प्रदेश भनेर गरिएका छन्। यस, त्यो एकदम साँचो कुरा हो। तर अहिले जनताले चाहिँ प्रदेश सरकारको खासै अनुभूति गर्न सकिरहेको छैन कि त स्थानीय सरकारसँगको जोडिएको चाहिँ अनुभूति गर्न सकिरहेका छन् कि केन्द्र सरकारको कुरा गरिरहेका छन्। प्रदेश सरकार कहाँ हो, यो प्रदेश सरकार छ कि छैन भन्ने ढङ्गको चाहिँ जनमानसमा छ, सर्वसाधारणदेखि लिएर सबैलाई। भएको के हो खास यो? यो जनसवाल कार्यक्रममा हेरिरहनुभएका सबै दर्शक महानुभावहरू र यसलाई संयोजन गर्नुहुने पत्रकार कृष्ण महर्जनज्यू, वास्तवमा यो जटिल खालको विषय यहाँले राख्नु भएको छ र यो हामी लामो समयदेखि नेपालको संविधान निर्माणको जुन चरण छ त्यो निर्माणको चरणमा जनताका प्रतिनिधि मार्फत, संविधान सभा मार्फत यो संविधान बन्नपर्छ भन्ने कुरा 2006 सालदेखि उठ्दै आएको कुरा। 72 साल असोज 3 गते यो कुरा चाहिँ पास भएर हामीले नेपालमा सङ्घीय शासन प्रणाली, गणतन्त्रात्मक व्यवस्था र 3 तहको सरकार, स्थानीय, प्रदेश र केन्द्रीय 3 तहको सरकार बनाउने खालको जुन संविधान निर्माण गऱ्यौँ, यो संविधानले नै वास्तवमा हिजोदेखि हामीले भन्दै आएको कुराहरू अहिलेको परिवेशसम्म आइपुग्दाखेरि कति त्यो मतलब उपयुक्त हो, कति उपयुक्त होइन भनेर भन्ने त्यसको क्वेसन गर्ने बेला अलि भए जस्तो मलाई लाग्दैन मेरो आफ्नो विचारमा। किनभने स्थानीय सरकारको चाहिँ कार्यकाल झन्डै 100 वर्षको पुरानो छ। तपाईँ केन्द्रीय सरकारको कार्यकाल झन्डै 150 भन्दा 200 वर्ष भन्दा पुरानो छ भनेपछि त्यो बेलादेखि स्थानीय सरकार पनि लामो समयदेखि हिजोको पञ्चग्राम मान्छे जम्मा भएर मतलब एउटा चौतारीमा बसेर गर्ने छलफलदेखि अहिलेको स्थानीय तहको सरकारसम्म आइपुग्दाखेरि हिजोले गर्ने आर्थिकमा कम गर्थ्यो, उसले त्यहाँका समस्याहरू मात्रै समाधान गर्ने गरी गर्थ्यो। त्यस कारणले सबै मान्छेले स्थानीय तहका बारेमा राम्रैसँग बुझ्नु भएको छ। केन्द्रीय सरकारले पनि लामो समयदेखि, तपाईँ राणाकालदेखि त्योभन्दा अघिल्लो कालदेखि केही न केही हाम्रा शासन सत्ताका चाहिँ अवस्था त थिए नि त। हिजो गढीहरू थिए, गौडाहरू थिए होइन, कचहरीको चाहिँ सभाहरूको आयोजना गरिन्थ्यो भनेपछि यी खालका हाम्रा राज्यका संयन्त्रहरू जसले चाहिँ गर्थ्यो र त्योभन्दा अलिक पछिल्लो चरणमा गइसकेपछि बडा हाकिमको व्यवस्था गर्ने, जिल्लाको कुरा हुने, अञ्चलको कुरा हुने, प्रशासकीय इलाकाहरू तोक्ने, यी खालका कुराहरू जुन रहे त्यो चाहिँ केन्द्रीय सरकारसँग जोडिएको थियो होइन। अहिले चाहिँ हामी प्रदेश सरकारमा जुन आयौँ, यो बीचको सरकार, यसको अनुभव छैन। यसको अनुभव चाहिँ जम्मा जम्मी 72-73 सालदेखि 74मा चुनाव भयो। त्यो 74 भन्दा अगाडि त्यसको संरचना पनि बनेको थिएन। हामीले चाहिँ महसुस गरेको कुरा जब 72 साल असोज 3 गते जब संविधान घोषणा गरियो, 3 तहको सरकार हुन्छ भनिसकेपछि त्यसको चाहिँ निर्वाचित बढीभन्दा बाहेकको कर्मचारी संरचना त्यही बिचमा बन्न पर्थ्यो नि, त्यो बनेन। कहिलेसम्म बनेन भन्दा 74 सालको चुनाव हुनुभन्दा अगाडि त्यसको संरचना बनेन। जब 74 साल मङ्सिरमा चुनाव सम्पन्न भयो, त्यो चुनाव सम्पन्न भइसकेपछि मात्रै हामी हतारमा केन्द्र कहाँ राख्ने, कर्मचारी को पठाउने, कसरी कर्मचारी समायोजन गर्ने, यी खालका कुराहरू हामीले गऱ्यौँ र फागुनमा चाहिँ हामी सरकार गठन गर्न सफल भएको थियौँ, प्रदेश सरकारको होइन। त्यसको हुनाले
यसको संरचनाको बारेमा एकदमै उपयुक्त संरचना हो। हामी कति बुझ्छौँ कति बुझ्दैनौँ त्यो आफ्नो ठाउँमा होला, किनभने संहिता चाहिँ यदि प्रदेश नरहनेमा संहिता रहँदैन, संहिता हुँदैन। प्रदेश नै संहिता हो, खोजेको चिज होइन। अब स्थानीय पनि हिजो थियो, केन्द्र पनि थियो, विश्व सरकार त थिएन। यसका 3-4वटा कुराहरू हामीले ख्याल गर्नुपर्छ भन्ने लाग्छ होइन। पहिलो कुरा चाहिँ यसको संरचनामा नै हामीले अलि ध्यान दिनुपर्छ भन्ने मेरो कुरा छ। पहिलो कुरा संरचनामा के ध्यान दिने भन्दाखेरि जस्तो तपाईँ अहिले केन्द्रमा 22वटा मन्त्रालय छ, केन्द्रमा प्रदेशमा 7वटा मात्रै मन्त्रालय छ। हामीले भर्खर अहिले 8वटा पार्यौँ। अहिले यो हाम्रो प्रदेशमा स्वास्थ्य र शिक्षालाई छुट्याउने काम गऱ्यौँ, सामाजिक विकासबाट स्वास्थ्यलाई छुट्यायौँ, किनभने स्वास्थ्य चाहिँ अहिले अलि बढी फोकस गर्नुपर्ने, अलि बढी यो कोभिडका कारणले चाहिँ त्यसको कामहरूमा अलि बढी लाग्नुपर्ने भएको हुनाले त्यो ठुलो भेग हुँदाखेरि अलि त्यसको हेरचाह चाहिँ कम भयो, त्यसको लाग्नुपर्ने कुरा कम भयो भन्ने उद्देश्य राखेर हामीले यो पटक त्यसलाई चाहिँ छुट्याउने काम गरेका छौँ। बढीमा केन्द्रमा 9वटा मन्त्रालय र प्रदेशमा बढीमा 11वटा मन्त्रालय राखेर यो संहितालाई समृद्ध बनाउने कुरामा हामी लाग्नुपर्छ। मेरो पहिलो कुरा त्यो छ, किनभने केन्द्रमा चाहिँ अहिले 22वटा मन्त्रालय छ। त्यो 22वटा मन्त्रालयको मैले काम त्यहाँ राम्रोसँग देखिरहेको छैन। मैले मन्त्रालयको अहिलेको मन्त्रीको हिसाबले, मतलब खर्चको हिसाबले, प्रदेश सरकार हुँदाखेरि प्रदेशको कुरा गर्ने, स्थानीय हुँदा स्थानीयको कुरा गर्ने, केन्द्रको हुँदा केन्द्रको कुरा गर्ने, त्यस्तो होइन। हामीले एकदम एक्चुअल ढङ्गले हेर्नुपर्छ। केन्द्रको सरकारमा चाहिँ 9वटा मन्त्रालय भने प्रशस्त हुन्छ भन्ने मलाई लागेको छ। मैले विभिन्न फोरममा कुरा उठाउँदै पनि आएको छु। त्यो के हो भने प्रधानमन्त्री एकजना भइ नै हाल्नुहुन्छ, रक्षा मन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, त्यसपछि सूचना मन्त्री अथवा सञ्चार मन्त्रालय होइन, त्यस पछाडि यो चाहिने कानुन, सामान्य प्रशासन, कर्मचारीको लागि सामान्य प्रशासन, र एउटा सबै ठुला पूर्वाधार हेर्नका लागि एउटा पूर्वाधार मन्त्रालय। सबै पूर्वाधार भन्नाले राष्ट्रिय गौरवका योजना सबै हेर्ने, त्यसले सिँचाइ पनि हेर्ने, हाइड्रो पावर पनि हेर्ने, त्यसले चाहिने हवाईजहाजका मैदानहरू पनि हेर्ने होइन, मतलब हाइवे बनाउने कुरा पनि हेर्ने, सबै हेर्ने। त्यसले चाहिँ तल फिल्डमा चाहिँ अस्थायी कार्यालय राख्ने। जस्तो हाइवे बन्दैछ भनेपछि पूर्व पश्चिम चाहिँ मध्य पहाडी राजमार्ग बन्दैछ भनेपछि त्यसको 3 ठाउँमा साइड कार्यालय हुन्छ, हेर्ने काम मन्त्रालयले गर्छ। एउटा युनिट हुन्छ त्यो सडक हेर्ने, एउटा सिँचाइ हेर्ने युनिट हुन्छ, एउटा वन, मतलब त्यो जति ठुला पूर्वाधार छन् त्यो हेर्नका लागि एउटा ठुलो पूर्वाधारको मन्त्रालय केन्द्रमा राखेर अरू बाँकी मन्त्रालय त्यहाँ राख्न जरुरी छैन भन्ने कुरामा म आफू चाहिँ कन्भिन्स छु। किनभने यो संहिता टिकाउनका लागि अहिले तपाईँ चाहिँ कृषि मन्त्रालय हेर्नुभयो भने तपाईँ पत्रकार साथीहरू त विश्लेषण धेरै गर्नुहुन्छ, खोजी नीति पनि गर्नुहुन्छ भनेपछि कृषि मन्त्रालय चाहिँ केन्द्रमा छ, त्यसमा मन्त्री सचिवदेखि लिएर कर्मचारीको जुन खालको संरचना छ नि, त्यहाँ चाहिँ जम्मा कार्यक्रम चाहिँ कति छ भन्दाखेरि कार्यक्रम चाहिँ एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम भन्ने मात्रै छ। अरू बाँकी सबै कोही प्रदेशमा गयो, कोही चाहिँ स्थानीयमा गयो भनेपछि त अब त्यो एउटा कार्यक्रम हेरेर मन्त्रालय बस्नु हुँदैन, त्यो त प्रदेशलाई दिए भयो नि त, छुट्याइदिए भयो नि त। प्रधानमन्त्री कृषि आधुनिक कार्यक्रममा तिम्रो प्रदेशमा 20 करोड आयो, तिम्रोमा 9 करोड आयो, तिम्रोमा 12 करोड आयो। कति बस्छ जनसङ्ख्या, कति छ जमिन, कति छ मतलब उसले चाहिँ ओगट्नुपर्ने क्षेत्र, त्यसको आधारमा ग्रान्ट पठाइदिएपछि कुरा सक्यो, उसैले हेर्छ। वनको हेऱ्यो भने पनि त्यही देख्छु मैले। अहिले सबै राष्ट्रिय वन चाहिँ प्रदेशमा हुने, अनि संरक्षित वन जति चाहिँ जस्तो राष्ट्रिय निकुञ्जहरू तपाईँ चाहिँ संरक्षित मतलब क्षेत्रहरू छ नि, हाम्रो जिख्याप छ, हाम्रो जिख्याप भनेको गौरीशङ्कर संरक्षण क्षेत्र भयो, मनासलु संरक्षण क्षेत्र भयो, सगरमाथा संरक्षण क्षेत्र भयो, मतलब यो राष्ट्रिय निकुञ्ज हाम्रो चाहिँ चितवन भयो, पर्सा राष्ट्रिय निकुञ्ज भयो भनेपछि यो राष्ट्रिय निकुञ्ज जति केन्द्रकोमा, अरू बाँकी जति चाहिँ प्रदेशकोमा भनेपछि त्यो आफ्नो आफ्नो प्रदेशको हेर्न दिए भइ त गयो नि होइन। यो बागमती प्रदेशलाई तिम्रो चाहिँ राष्ट्रिय निकुञ्ज पनि तिम्रै क्षेत्रभित्र पर्छ है होइन। नीति नियम कानुनको हिसाबले माथि कानुन मन्त्रालय छँदैछ, उसले पहिला कानुन बनाउनु पर्यो होइन, पहिला केन्द्रले बनाउनु पर्यो। त्यो बनाएको कानुन संविधानसँग बाज्नु भएन, त्यसको आधारमा प्रदेशले कानुन बनाउँछ, प्रदेशले बनाएको कानुन चाहिँ केन्द्रको कानुनसँग र संविधानसँग नबाज्ने गरी बनाउनुपर्छ। त्यसपछि स्थानीय तहले कानुन बनाउँछ, उसले पनि केन्द्र र प्रदेशको दुवैसँग नबाज्ने गरी आफ्नो चाहिँ पेरिफेरीलाई हुने गरी उसले कानुन बनाउँछ भनेपछि यो 3टै तहको कानुन बनाउने जुन व्यवस्थापकीय अधिकार छ नि, त्यो व्यवस्थापकीय अधिकार चाहिँ अहिलेको संविधानले सुनिश्चित गरेको छ।
यो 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 2072 को संविधान सुनिश्चित गरेको छ भने चाहिँ तीनटै तहमा व्यवस्थापिका छ, स्थानीयमा पनि छ, प्रदेशमा पनि छ, केन्द्रमा पनि छ। कानुनको मतलब मतलब सरकारको हिसाबले केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, स्थानीयमा पनि छ हैन। सरकार पनि छ, त्यसको कार्यपालिका पनि छ, न्यायपालिकाको हिसाबले केन्द्रमा छ, त्यसपछि जिल्लाको मतलब केन्द्रीय चाहिँ सर्वोच्च अदालत भयो, त्यसपछि पुनरावेदन अदालतहरू भए, जिल्ला अदालत भए, त्यसपछि स्थानीय तहमा गएर कानुनको लागि चाहिँ उपाध्यक्षको नेतृत्वमा चाहिँ कानुनी परामर्श मतलब चाहिँ गर्ने, उसले निरूपण गर्ने, यो चाहिँ भनौँ न कानुनले वर्जित गरेका बाहेकका जति केसहरू छन् ती केसहरू उसले हेर्न पाउँछ। कानुनले आपराधिक रूपमा भएका कानुनहरू पुलिसबाट सुरुवात हुन्छ, आपराधिक गतिविधिमा लागेका कानुनहरू यी मतलब भनौँ न यो अलि फौजदारी खालका, फौजदारीका रूपमा अथवा फौजदारी आचार संहिताले भेट्ने खालका कानुन जति चाहिँ कसले हेर्छ भन्दा पुलिसले हेर्छ हैन। अरू बाँकी देवानी खालका जुन मुद्दाको विषय छ त्यो विषय त स्थानीयले पनि हेर्न पाउँछ। त्यो न्याय निरूपणमा उसलाई चित्त बुझेन भने बल्ल ऊ चाहिँ पुनरावेदन जिल्ला अदालतमा जान्छ। यो खालको व्यवस्था गरेका छौँ त हामीले। यो सुन्दर पक्ष होइन र? हामीले सर्वोच्च अदालतमा आउनुपर्ने मुद्दा यहाँ आएर टुङ्गिनुपर्ने मुद्दाको सुरुवात कहाँ हुन्छ भन्दाखेरि सुरुवात त उसको पालिकामै हुन्छ नि त। अनि न्याय पहुँच सजिलो भएन जनतालाई, माथिसम्म पुग्ने र त्यो तलैबाट पाउने कुरा त सहज भयो नि। त्यो माथि पुग्दा पनि उसले पाउने त्यही न्याय हो, तलैबाट पायो भने पनि न्याय पाउनु त त्यही हो नि त। दुईटै पक्ष, त्यसका पक्ष विपक्षले चित्त बुझाएर लु ठिकै छ हामीले यतिसम्म। यसको अर्थ चाहिँ तपाईँको भनाइ चाहिँ सङ्घले चाहिँ धेरै मन्त्रालय ओगटेर बस्यो, केही चिज मन्त्रालय चाहिँ प्रदेशलाई दिनुपर्ने उसले आफ्नो सङ्घले लिइरहेको कारणले प्रदेशले काम देखाउन सकिएन भन्नु खोज्नुभएको? त्यसो मात्रै पनि नबनौँ, त्यसो मात्रै पनि नबनौँ। कुरा के भने हामी प्रदेशलाई बलियो बनाउँछौँ कि बनाउँदैनौँ? हाम्रो सोचमा हामी एकात्मक राज्य शासन प्रणालीबाट आएको हुनाले होइन, हाम्रो त्यो एकात्मक शासन प्रणालीमा काम गरेको प्रशासन संयन्त्र सचिवदेखि त्योभन्दा तलको होइन प्रशासन संयन्त्र, त्यसपछि एकात्मक राज्यबाट सञ्चालन हुँदै आएको हाम्रो राजनीतिक माथिल्लो तहको नेतृत्व टिम होइन, उहाँहरूको सोचमा पनि के आउनु पर्यो भन्दाखेरि अब हामीले सङ्घलाई बलियो बनाउने हो भनेर आउनु पर्यो। जस्तो म एउटा के इक्जाम्पल भनौँ भने यो प्रदेश सरकार चाहिँ सुरु भइसकेपछि केन्द्रमा 65 जना सचिव हुनुहुँदो रहेछ सचिवको लेभलमा होइन। त्यो 65 सचिवबाट 7 जना चाहिँ प्रदेशको मुख्य सचिव भएर जान कोही मान्नु भएन। यहाँहरूले कतिको मतलब ख्याल गर्नुभएको छ? त्यो 65बाट त्यो 7 जना कोही जान मान्नु भएन। अनि त्योभन्दा मुनिको सहसचिवलाई एक त बढुवा दिएर अथवा कायम मुकाम चलाउन पाउने व्यवस्था गरेर त्यो कानुनी व्यवस्था गरेर बल्ल प्रदेशका मुख्य सचिवहरू पठाइयो। अहिले पछि हामीले कानुनमा के व्यवस्था गर्यौँ भने प्रदेशको सचिव नभइकन माथिको सचिव हुन नपाउने व्यवस्था गरेपछि अहिले त्यस्तो समस्या छैन। अहिले मान्छे जानको लागि, प्रदेशको सचिव हुनका लागि, सबै मन्त्रालयमा जानका लागि उहाँहरू एकदम रेडी नै हुनुहुन्छ। अब जान्न भन्ने त्यस्तो खालको छैन व्यवस्था होइन। भनेपछि मैले भन्न खोजेको कुरा कहाँनिर हो भने हामी एकात्मक शासन प्रणालीबाट यहाँ आयौँ, तर त्यो एकात्मकलाई पनि छोडी नहालेको, सोच चाहिँ छोड्न छोडेको। हामी प्रोसेसले हामीले संविधान बनाइसक्यौँ, लागिसक्यौँ, संहितामा छिरिसक्यौँ होइन। तर हाम्रो सोच चाहिँ के छ भने यो खोइ यो होला जस्तो छैन भन्ने के, त्यस्तो होइन वास्तवमा। तलकोले गर्न सक्ने कामको जिम्मा तल दिनुपर्छ। यो भन्दाखेरि चाहिँ आफ्नो अधिकार क्षेत्रको कुरा पनि जोडियो एकदम। भन्दाखेरि संविधानमा स्पष्ट कितान गरिएको छ तपाईँको सूची नै बनाएर प्रदेशले हेर्ने यो, स्थानीयले हेर्ने यो, सङ्घले हेर्ने यो, यतिसम्म पनि जोडिएको छ कि प्रदेश र चाहिँ स्थानले हेर्ने पनि एउटै जस्तो, सङ्घ र चाहिँ प्रदेशले हेर्ने पनि एउटै जस्तो, दुइटैले हेर्न सकिने जस्तो जुन चाहिँ सूची छ त्यो सूचीकै कारणले यो अलमल भएको भन्न मिल्छ। सूची बनाउँदाखेरि त अब तलको सरकार अलि सक्षम हुँदैन कि होइन, त्यसले सबै हेर्न सक्दैन कि भन्ने खालको पनि यसमा रहेको हो होइन। सबै अधिकार तल दिउँला, भोलि चाहिँ त्यो हेर्न नसक्ला होइन। नसकेपछि त अनि फेरि माथि त्यो संविधान संशोधन गरेर ल्याउन पनि गाह्रो होला होइन। यो खालको पनि त्यहाँभित्र भएको जस्तो लाग्छ मलाई होइन।
तर चाहिँ त्यो सूची बनाइरहँदाखेरि चाहिँ र अहिले मैले भनेकै जस्तो हेर्दाखेरि केन्द्रीय सरकार सङ्घले चाहिँ ओभरअल चाहिने कानुनी रूपमा र त्यसको चाहिने अन्तर्राष्ट्रिय सम्बन्धका रूपमा त्यसपछि दुई वा दुईभन्दा बढी प्रदेशको रूपमा जोडिएका ठाउँहरूमा चाहिँ केन्द्रको होल्ड हुने गरी जान पर्ने हो हैन। तर अब हामी अलि त्यस्तो गइरहेको छैनौँ। भन्न खोजेको संविधानमै त्यही छैन नि त, संविधानमा त्यो कुरा छैन। मैले भन्न खोजेको कुरा कहाँनिर हो भने संविधान चाहिँ संशोधन गर्ने मतलब त्यो संशोधन गरेर अगाडि बढ्ने विषय हो, जहाँ जुन बेलामा अप्ठ्यारो पर्छ, अप्ठ्यारो परेपछि यसलाई यो संविधानमा संशोधन गर्ने व्यवस्था राखिएको छ नि त हैन। त्यो चाहिँ सबै राजनीतिक पार्टीहरू एक ठाउँमा बसेर संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू एक ठाउँमा बसेर यो खालको कुरा गरेर जाउँ भन्दाखेरि, किनभने जति हामी तलको सरकारलाई बलियो बनाउँछौँ, जति स्थानीय तहको सरकारलाई बलियो बनाउँछौँ, त्यति जनताले सहज रूपमा सर्भिस पाउँछ हैन। जति प्रदेशलाई चाहिँ हामी बलियो बनाउँछौँ, त्यति स्थानीय जनताले चाहिँ उसको नजिकबाट उसले सर्भिस पाउँछ हैन। हामीले यो केन्द्रबाट चाहिने संहिता खोजेको किन भन्दाखेरि हाम्रो सरकार टाढा भयो, यो टाढाको सरकारबाट हामीलाई प्रकाश पुगेन, नजिकै ल्याएर बत्ती पाल्न पाएदेखि अलि उज्यालो हुन्थ्यो र त्यो चाहिँ राम्रोसँग पढ्न सकिन्थ्यो भन्ने नै हो नि त। अब यसको सार कुरा गर्दाखेरि प्रदेशको कोणबाट हेर्दाखेरि सङ्घले केही चिज छोड्नु पर्यो, प्रदेशलाई दिनु पर्यो, प्रदेशले चाहिँ अझ क्षेत्राधिकार चाहिँ बढी हुनु पर्यो, उसले चाहिँ काम गर्ने वातावरण हुनु पर्यो। सार यसको लागि चाहिँ संविधानमा सूची भएकाहरू जुन काम गर्ने सूची भयो, संविधानको त्यो सूचीहरू नै संशोधन गर्नुको आवश्यकता छ एकदम। त्यो संशोधनको सूची किन जरुरी छ भने नि, जस्तो खानेपानी 3 ठाउँले हेर्न पर्दैन। मैले भन्न खोजेको कुरा, खानेपानी 3 ठाउँले हेर्न पर्दैन, वन 3 ठाउँले हेर्नै पर्दैन हैन। भनेपछि एउटा स्थानीय तह छ, एउटा प्रदेश तह छ, भनेपछि त्यसको ओभरअल हेर्यो कि हेरेन भन्ने कुरा मात्रै माथिले हेर्ने के, माथिले वाचडगको रूपमा हेर्ने, माथिकोले चाहिँ ओभरअल हाम्रो संहिताको मोडलमा सङ्घ चल्यो कि चलेन भन्ने कुराहरू हेर्ने। यदि तलले बदमासी गर्यो भनेदेखि त्यो माथिले त्यसको चाहिँ ह्यान्डल समाउन सक्छ, तर तल नदिकन होइन, दिएर काम गर्न लगाएर उसलाई त्यहाँ परीक्षण गरेर होइन, ल तिमी यो काम गर, अनि उसले राम्रो काम गर्यो भनेदेखि माथि उसले किन झर्नु पर्यो र परेन नि त। भनेपछि यो खालको मोडलमा हामीले हाम्रो संविधानमा अलिक कल्पना गरेका छैनौँ होइन, त्यो कल्पना गरिनुपर्छ। अब सारो भन्नु पर्दाखेरि प्रदेश र चाहिँ सङ्घको बिचमा कार्यसूचीको हिसाबले, कार्य गर्ने क्षेत्रको हिसाबले एक ढङ्गको त्यो संशोधनबाट प्रक्रिया होस्, जेसुकै होस्, भनाइको कुरा, छलफल, लभिङ जेसुकै होस्, अन्तर्विरोध चाहिँ अहिले भइरहेको छ। त्यो समस्या समाधान भएको छैन। त्यो समस्या समाधान भयो भने प्रदेशले चाहिँ साँच्चै जनताले चाहिँ आफ्नो चाहिँ सरकार, प्रदेश सरकार भएको महसुस गर्न पाइन्छ भन्दा केही फरक पर्छ? त्यो यो चाहिँ त्यसो भन्दाखेरि केही फरक पर्दैन। कस्तो भने कुनै पनि शासन सत्ता चाहिँ 2 तहकोबाट चाहिँ भएपछि त्यो चाहिँ त्योभन्दा माथि 3 तहको हुनु हुँदैन भन्ने पनि एउटा पक्ष हो हैन। अघि मैले भनेकै जस्तो तब स्थानीय तहबाट कृषिको कुरा उठेपछि उसले समाधान गर्न नसक्ने कुरा चाहिँ प्रदेशबाट त्यसको समाधान दिनुपर्छ कि, त्यो फेरि माथि केन्द्र छ भनेर जानु हुँदैन कि। केन्द्रसँग गुहार्ने भए त प्रदेशले गुहार्छ नि त, ल हामीलाई कृषिमा यो समस्या पर्यो तपाईलाई हैन, स्थानीयले सिधै चाहिँ केन्द्रसँग गुहार्छ, प्रदेशको चाहिँ अर्थ भएन गरियो भने बीचको अर्को एउटा पक्ष छ। अर्को पक्ष के छ भने हाम्रो संविधानमा चाहिँ 3 तहको सरकारमा समन्वय, सहकार्य, सहभागी 3टै चिज छ कि। समन्वय पनि गर्ने, सहकार्य पनि गर्ने, सहभागी पनि हुने 3टै चिज छ हैन। त्यो 3टा चिजको बारेमा चाहिँ हामी अलि इन्टर रिलेटेड अहिले अलिक कम भइरहेछ हैन। कानुन बन्ने हिसाबमा त्यो इन्टर रिलेटेड छ हैन, तर व्यवहारको हिसाबमा चाहिँ के हुन्छ भन्दाखेरि स्थानीय तहबाट प्रदेश हुँदै केन्द्रमा आउने, तपाईँ योजना सेलेक्सनकै कुरा गर्नुभयो भने स्थानीय तहले आफूले गर्न सक्ने जति काम आफ्नो कार्यक्षेत्रभित्र राख्छ, आफूले गर्न नसक्ने काम प्रदेशमा पठाउँछ। यस प्रदेशले के गर्छ, आफूले गर्न सक्ने जति काम आफ्नो क्षेत्रमा राख्छ, आफूले गर्न नसक्ने काम फेरि उसले पनि केन्द्रीय सरकारलाई गुहार्छ, ल हामीले यति काम गर्न सक्छौँ, यति काम गर्न सकेनौँ, यो कामको लागि तपाईँले प्रायोरिटी गरिदिनुहोस् भनेपछि यो खालको विधि हुन पर्थ्यो। अहिले त्यस्तो विधि भइरहेछ। यो एउटा चाहिने त्यो अघि समन्वय, सहकार्य र सहभागिता जुन भन्ने छ नि, त्यो चाहिँ त्यहाँनिर खड्किरहेछ। त्यो योजना निर्माणमा हामीले त्यो नगरिकन हैन, सिधै स्थानीयले केन्द्रसँग माग्ने,
अनि स्थानीयले बाट चाहिँ प्रदेशमा माग्ने होइन, यो खालको विधि भइरहेछ। त्यसको एउटै मोडलमा हामी आउनुपर्छ। तपाईँले जुन भनिराख्नु भएको छ यो चाहिँ संहिताको मूल आधार भनेको प्रदेश सरकार अथवा प्रदेश हो। यो भनिरहँदाखेरि त साथैवटा प्रदेशका संसदहरूले, मन्त्रीहरूले, प्रदेश प्रमुखहरूले, मुख्यमन्त्रीहरूले यो सबैले स्वीकार गरिसकेको अवस्था हो यो कुरा। यो सवालमा तपाईँको छलफल प्रदेश अन्तर प्रदेशको बीचमा पनि छलफल अहिले भर्खरै हामी सरकारमा आएको छौँ होइन। अब अन्तर प्रदेशको साथीहरूसँग यो ढङ्गले छलफल त भएको छैन होइन। तर हाम्रो प्रदेशमा चाहिँ हामी यो खालको कुरा हुँदाखेरि सबै यो चिज ठिक हो भन्ने खालको हामी अनौपचारिकदेखि लिएर औपचारिक छलफल पनि सुरुवात गरिरहेका छौँ होइन। यो चाहिँ कतिपय चिज मैले भनेको कुराहरू संविधानसँग पनि हाम्रो शक्ति बाँडफाँडको हिसाबले त मिलेको छैन नि त होइन। भनेपछि यो त आवाज नउठिकन त संविधान संशोधन गर्नु पर्यो भन्ने ठाउँमा त पुग्दैन नि होइन। कसै न कसैले आवाज त उठाउनु पर्यो नि, हामीलाई यो मार्का परेछ भनेर होइन। यो अहिले मैले भनेको सवाल चाहिँ कसैले होइन भनेर भन्न सक्ने आधार छ भने मलाई लाग्दैन। मैले जे कुरा भनिरहेको छु त्यो एकदम अध्ययनका साथ कन्फिडेन्सका साथ भने हो। केन्द्रमा कति मन्त्रालय चाहिएला भनेपछि हाम्रो हिजोको जति सोचिरहेको थियौँ त्यो सोचेको भन्दा अलिक फरक छ भन्ने कुरा हो होइन। त्यस भएर त्यो चाहिँ यो जस्तो स्थानीय तहकै संरचना भनौँ न, हामी वडामा अहिले 5 जना भनिरहेछौँ होइन। त्यो 5 जना घटियो भन्ने छ, त्यो कम्तीमा 9 जना हुनुपर्ने रहेछ। त्यो 5 जना जुन प्रतिनिधि भनिरहेछौँ नि, त्यो वडा त अहिले त हिजोको गाविसै हो नि त। हिजोको गाविसमा 53 जना थिए होइन। त्यो 53 जना हुनेमा हामी कतिजनामा झार्यौँ भन्दा एकैचोटि 5 जनामा झार्यौँ। त्यसले चाहिँ त्यो काम गर्न तल लोड बढिरहेछ। त्यो चाहिँ त्यो कम्तीमा 9 जनासम्म अथवा 7 जनासम्म होइन। घटीमा 7 बढीमा 9 भन्दा फेरि बढाउनु जरुरी छैन होइन। त्यतिसम्म चाहिँ प्रतिनिधित्व वडामा चाहिने रहेछ कि। त्यसो भएपछि यो त कुरा तपाईँसँग चाहिँ प्रदेशहरूले चाहिँ आफ्नो कानुन चाहिँ नबनाएको कारणले स्थानीय तहहरूलाई चाहिँ अप्ठ्यारो छ, स्थानीय सरकारलाई अप्ठ्यारो छ, आफ्नो कानुन बनाउन सकिरहेको छैन भन्ने कुरा चाहिँ स्थानीय सरकारका जनप्रतिनिधिहरू भन्नुहुन्छ। केही कुरा गरियो कि तपाईँको प्रदेशसँग कानुन छैन, प्रदेशले कानुन नबनाएको कारणले हामीले बनाउन सकिएन, कानुन नबनाइकन काम गर्ने भएन, त्यही भएर चाहिँ कार्यविधि बनाएर विभिन्न तरिकाबाट काम गरिरहेको देखिन्छ। स्थानीय तहको कुरा त्यो हो। त्यस्तै चाहिँ प्रदेशको पनि फेरि त्यही हो, सँगसँग गुनासो के हो खास? अलिकति कुरा गरौँ है। यो अब के छ भने हाम्रो चाहिँ साझा अधिकारको पनि एउटा सूची छ। त्यही संविधानमै भएको कुरा हो, जुन संशोधन हामीले गर्नुपर्छ भन्ने तपाईँले अहिले बहस गरिराख्नु भएको छ होइन। भनेपछि स्थानीय र प्रदेशको पनि साझा सूची छ, प्रदेश र केन्द्रको पनि साझा सूची छ। भनेपछि दुईटा चाहिँ साझा सूची पनि छ, सिङ्गल अधिकार बाहेक साझा पनि छन् होइन। त्यो हजुरले भनेकै जस्तो चाहिँ कस्तो भने हामीले जति कानुन बनायौँ नि झन्डै 65वटा जति कानुन हामीले निर्माण गरिसक्यौँ। 65वटा जति हाम्रो राजपत्रमा छापेर आइसक्यौँ। कोही समितिमा छ, कोही मतलब छलफलमा छ, अरू बाँकी 3-4वटा कानुनहरू। यो कानुन चाहिँ हामीले सिङ्गल हाम्रो तर्फबाट बन्ने कानुनहरू चाहिँ बनिसके प्रदेशको तर्फबाट सबै चिज अब बनाउनु बाँकी छैन। साझा जुन छ नि, साझा त केन्द्रले साझाको नबनाइकन त हामीले बनाउन पाएनौँ नि त, हामीलाई पनि त्यहाँ भन्दैछ नि त होइन। अनि केन्द्रले साझा नबनाइकन हामीले प्रदेशले साझा कानुन बनाउन पाएन, साझा अधिकार सूचीको होइन। त्यसपछि हामीले त्यो साझा अधिकार सूचीको कानुन नबनाइकन स्थानीय बनाउन पाएन। यहाँनिर छ समस्या। यसको इन्टर रिलेटेड नै छ हाम्रो यो केन्द्रको सरकारको जब यो मतलब गाजाङ भएपछि त्यो साझा सिङ्गल जति केन्द्रले पनि बनाइ नै सक्नुभयो होइन। जस्तो भनौँ न लोकसेवा आयोगको कानुन हामीले भर्खर बनाएर लोकसेवा आयोग गठन गरेका छौँ, तर कर्मचारी अहिले माग्न पाएको छैन होइन, मागेको छैन। यो त 4 वर्ष भइसक्यो नि त हामी आएको पनि होइन। किनभने केन्द्रको कानुन ढिला भयो, त्यो ढिला भएपछि हाम्रो बन्ने कानुन पनि ढिलै भयो। त्यसपछि त्यो ढिला हुँदै पनि अहिले चाहिँ यो सर्वोच्चमा मुद्दा परिरहेछ। त्यसले चाहिँ मतलब भइरहेछ हामी कर्मचारी माग्न पाइरहेको छैनौँ भनेपछि कर्मचारीको पनि अभाव हुँदै गइरहेछ नि त। हिजो भएका कर्मचारीहरू त तपाईँको बाहिर निस्किन त निस्किराख्नु भएको छ नि त। त्यो त निरन्तर प्रोसेस हो नि। पेन्सन पनि हुँदै जान्छ, मान्छे निस्किँदै जान्छन्, पेन्सन भएपछि मान्छेले जागिर छोड्छ, अर्को पेसामा लाग्छ, त्यहाँ खाली हुन्छ भनेपछि त्यो फेरि फुलफिल हुन्छ भन्ने थियो नि त। त्यो फुलफिलको काम चाहिँ अलिअलि घटिरहेछ होइन। त्यसबाट कतिपय ठाउँहरू कर्मचारी नै छैन, सर्भिस दिनलाई भन्ने पनि गुनासोहरू आउँछन्। भनेपछि स्थानीय तहले बनाउनु पर्ने कानुनको कुरा, त्यसपछि प्रदेशले बनाउनु पर्ने कानुनको कुरा र केन्द्रले बनाउनु पर्ने कानुनको कुरा
केन्द्रको कानुन नबनेपछि प्रदेश पनि प्रभावित हुन्छ, स्थानीय पनि प्रभावित हुन्छ। मैले यति कुरा भनौँ अहिलेलाई होइन, तर त्यो कानुनै नभएर काम गर्ने अप्ठ्यारो भयो भन्ने खालको पोजिसन भएको होइन। तर हामीले हाम्रो अधिकार क्षेत्रभित्र भएको चिजलाई आफ्नो फङ्सनमा ढाल्नका लागि चाहिने कानुन बनाउने कुरा, यो साझा अधिकारका कानुनहरू चाहिँ ढिलो भएको छ। मैले यति कुरा भनौँ। यो बिचमा चाहिँ 7वटा प्रदेशमध्ये सबै प्रदेशको भावना तपाईँको यही अनुसारको भावना जुन चाहिँ अब अलिकति अप्ठ्यारो छ, तपाईँको सङ्घले नबनाएको कारणले, सङ्घले अलिकति चाहिँ कार्यसूची उसको चाहिँ क्षेत्राधिकारको अलिक बढी राखिएको कारणले प्रदेशलाई अलि ओझेलोमा पारेको हो कि के हो, बनाउन सकेन, काम गर्न सकेन भन्ने जुन भाव छ, त्यो भाव अनुसार नै तपाईँको चाहिँ 2 नम्बर प्रदेशले अलिकति अभ्यास गर्न थाल्यो, सङ्घसँग अलिकति टकराव लिन खोज्यो, सङ्घसँग अलिकति होइन हामी प्रदेशले नै गर्छौँ भन्ने ढङ्गको सुरुवात गरियो भन्ने जनमानसमा त्यो ढङ्गको पनि म्यासेज पनि छ। के भन्नुहुन्छ यसलाई? यो यस्तो हो, अब यो के हो भने सङ्घीयताको मोडल भनेको हामी छुट्टै इन्डिभिजुअल सरकार होइन भन्ने कुरा चाहिँ हामी सबै प्रदेशले बुझ्नुपर्छ। किनभने त्यसको छ नि त्यो गभर्न गर्ने चाहिँ त्यो माथिको त छँदैछ नि त होइन, भनेपछि त्यो भित्रको नै हो कि हामी त्यो भित्रकै मतलब सरकारबाट त्यसको प्रकाशमा नै हामी चाहिँ बलियो हुने हो होइन। जति हामी सानो राज्य बन्छौँ त्यति कमजोर हुन्छ होइन। र हामीले यो चाहिँ यो कुरा महसुस गर्नुपर्छ एउटा चिज। र अर्को चिज चाहिँ के भने हाम्रो जुन खालको चाहिँ हाम्रो जनसङ्ख्याको बनोट छ होइन, यो बनोट पनि एकदम यो संसारमा नपाइने खालको बनोट छ। हाम्रो बहुजाति बस्छौँ नि हामी, बहुजाति बस्छौँ, बहुधार्मिक मान्छे बस्छौँ। त्यो बहुजाति र बहुधार्मिक बस्दाखेरि पनि हामी सबै मिलेर बसेका छौँ क्या। हाम्रो त्यो एउटा त्यो संसारले चाहिँ सिक्नुपर्ने, हामीसँग सिक्नुपर्ने जस्तो लाग्छ। त्यो चाहिँ हाम्रा संस्कृति फरक छन्, बहुजातिका संस्कृति फरक छन्। त्यो सबै संस्कृतिमा सबै मान्छे सहभागी हुन्छ क्या। एउटा गजब चिज चाहिँ कसैले कसैको इन्कार गर्दैन। म आज बिहान मात्रै गएर आएँ होइन, भनेपछि त्यहाँको संस्था त्यहाँको संस्कृतिभित्र म एडजस्ट भएर निस्केँ होइन। भनेपछि यस्तो भनेपछि फेरि एउटा हाम्रो के छ भने हाम्रो चाहिँ मिश्रित खालको पनि संस्कृति छ कि हाम्रो। एउटा चिज एकातिर हुन्छ, अर्को चिज अर्कातिर हुन्छ, त्यो दुईवटा चाहिँ ओभरल्याप भएकै हुन्छ कि, कुनै न कुनैसँग मेल खाइहाल्छ कि होइन। त्यो भएर यो खालको चिज छ कि भनेपछि त्यो जनसङ्ख्याको बनोटको पनि त्यो खालको स्थिति छ। हाम्रो भूगोल पनि हाम्रो भूगोल यस्तो राम्रो भूगोल छ नि होइन। त्यो चाहिँ कस्तो भने तपाईँ तराई, पहाड, हिमाल 3टै खण्ड छ कि हामीसँग। यो 3टै खण्डको उपयोग हामीले धेरै गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। यसका नदी नालाहरूको प्रयोग गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। यसमा भएका खनिज लगायतका चाहिँ खनिज पदार्थहरूको राम्रोसँग प्रयोग गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। यो क्षेत्रमा भएका हाम्रा हिजो परम्परागत सिपहरूलाई त्यो अलि बचाउने गरी जान सकेनौँ, त्यो आफ्नो ठाउँमा छ होइन। त्यो सिपतिर हाम्रो त्यो सिपले नै हाम्रो एउटा खालको चाहिँ हाम्रो समृद्धिमा लाने थियो कि हामी होइन। तर त्यो चिजलाई हामी छोडिरहेछौँ। मैले भन्न खोजेको कुरा के भने हिजो हामी चाहिँ त्यो परालको र खोस्टाको सुकुटी बनाएर मतलब सुकुल बनाएर त्यो सुकुललाई कार्पेटको रूपमा प्रयोग गर्थ्यौँ। अहिले हामी बाहिरको प्लास्टिकको कार्पेटको रूपमा प्रयोग गरिरहेछौँ। भनेपछि त्यो हाम्रो जति उपयोगी थियो नि त्यो त त्यति उपयोगी होइन नि त। त्यो त इक्जाम्पल मात्रै हो सबै क्षेत्रमा हाम्रो। भनेपछि त्यो चिज हामीले बचाएको भए संसारका मान्छे त्यही चिज हेर्न र पढ्न मतलब यहाँ चाहिँ पर्यटनको लागि चाहिँ त्यही चिज उपयोग गर्न आउने खालको वातावरण हामीले बनाउनु पर्थ्यो। त्यो कुरामा हामी चुकेका छौँ। त्यस भएर अहिले जुन चाहिँ 2 नम्बर प्रदेशले जुन गर्न खोज्यो त्यो पनि अलि बढी भएको छ। केन्द्रले पनि जति गर्नु पर्यो त्यति गरेको छैन। जुन केन्द्रले चाहिँ यसलाई चाहिँ गरेर जानुपर्छ, मतलब प्रदेशलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने जुन खालको कुरा हो त्यति उहाँहरूले पनि त्यति गर्नुभएको छैन होइन। अनि तलको सकेसम्म अधिकार माथि तान्न पायो हुन्थ्यो भन्ने खालको कानुन बन्दाखेरि त्यसो गर्नुभएको छ। अहिले भर्खरै म चाहिँ उद्योग मन्त्री छु प्रदेशको। त्यो उद्योग मन्त्रालय हुँदाखेरि चाहिँ यो मदिराजन्य र सुर्तीजन्य उद्योग चाहिँ प्रदेशले हेर्न नपाउने, त्यो चाहिँ केन्द्रले मात्र हेर्ने भनेर भन्ने खालको एउटा कानुन बनाइदिनु भएको छ। त्यो तलको अरू परिभाषामा हाम्रोतिर छ, अधिकार बाँडफाँडको हिसाबले हाम्रोतिर छ। उहाँहरूले त्यो बनाइदिनु भयो। अब बनाइदिएपछि के गर्ने, मन्त्रीको हिसाबले के गर्ने भन्दाखेरि हामीले प्रक्रिया पुरा हामी अगाडि बढ्ने,
त्यो कुरा उहाँले कानुन बनाए पनि हाम्रो अधिकारभित्र उहाँले थिचोमिचो गर्न पाइँदैन। हामी अगाडि बढ्छौँ, मुद्दा पऱ्यो भने त्यस पछाडिको कुरा बेहोरौँला भनेर भनेको छु होइन। यो बिचमा अब चाहिँ एउटा कुरा भनौँ, अब यो 3 तहको सरकार भइसकेपछि अलिकति चाहिँ अन्योलता जस्तो, अलिकति अस्पष्ट भयो जस्तो चाहिँ के कुरा भइरहेको छ भने प्रदेशका सांसदहरू चाहिँ सिधै अब चाहिँ स्थानीयमा गएर चाहिँ तल गएर काम पनि गर्न नसकिने, योजना लाँदाखेरि पनि चाहिँ स्थानीयसँग जोडिने भन्दाखेरि अब पार्टीगत रूपमा फरक फरक पार्टी भइसकेपछि फेरि त्यहाँ चाहिँ समस्या हुने, यो चिजलाई कसरी तपाईँहरूले हेरिराख्नु भएको छ? प्रदेशको चाहिँ मन्त्री भन्नुहोस् या सांसद भन्नुहोस्, उसको योजना अनुसार तल जानु खोज्दाखेरि उसको पार्टीको विपक्षी पार्टीको त्यहाँ नेतृत्व छ भने उसलाई अप्ठ्यारो हुने, कसरी गर्ने? यो चिजलाई कसरी मिलाउन सक्नुहुन्छ अब चाहिँ तपाईँको प्रदेशसँग चाहिँ स्थानीय चाहिँ जोड्दाखेरि? एकदम हजुरले एकदम उपयुक्त क्वेसन उठाउनु भएको छ। अब यो के छ भने हाम्रो स्थानीय तहको जुन चाहिँ नेतृत्व बनाएको छौँ अहिले हामीले होइन, उहाँहरूले सकेसम्म स्रोत बढी कसरी ल्याउने भन्ने खालको कुरामा लाग्नुपर्ने हो होइन। त्यसो हुँदाखेरि प्रदेशबाट स्रोत आए पनि, केन्द्रबाट आए पनि, अन्तबाट आए पनि म चाहिँ म्यानेज गर्न सक्छु, म त्यसलाई प्रयोग गर्न सक्छु भन्ने खालको ठाउँमा हुनुपर्ने होइन। तर स्थानीय तहको जनप्रतिनिधिमा पनि समस्या के छ भने अहिले जति पैसा गइरहेको छ त्यो खर्च गर्नै मलाई गाह्रो भइरहेछ क्या। त्यसको व्यवस्थापन गरेर त्यसलाई चाहिँ त्यो रन भनौँ न, त्यसलाई चाहिँ त्यो व्यवस्थापकीय पाटोमा त्यो लान चाहिँ मलाई गाह्रो भएको छ। मैले त्यो महसुस गरिरहेको छु मेरो तर्फबाट हेर्दाखेरि। मैले समग्र यो चाहिँ यो कुनै मतलब स्थानीय तहको चाहिँ निर्वाचित साथीहरूले यसो भन्नुहुन्थ्यो होला भनेर मतलब भन्न खोजेको होइन कि समग्रमा त्यो प्लान बनाएर हामीलाई जति पैसा त जति भए पनि पुग्दैन नि त। हामी त काम गर्दा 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 हत्तु हैरानै भए त हो नि होइन। भनेपछि त्यसको म्यानेज कसरी गर्ने भन्दाखेरि त्यो म्यानेजको पाटोमा बन्ने जुन योजनाहरू छ त्यसमा अलिअलि समस्या भएको छ, मैले यो बुझ्छु एउटा होइन। अर्को चाहिँ के छ भने पैसा जोसुकैले पठाओस्, सत्तामा मतलब प्रदेशमा को छ, स्थानीयमा को छ त्यो कुरा छाडौँ, केन्द्रमा को छ, तल को छ त्यो पनि छाडौँ होइन। जनताको सेवामा चाहिँ हामी हो भनेर भन्ने कुरा हामी सबै जनप्रतिनिधिले गर्नुपर्छ। जनताको सर्भिसका लागि, उसलाई खानेपानी व्यवस्था गर्नका लागि, सडक निर्माण गर्नका लागि, उद्योग मतलब गर्ने हो भने त्यसमा हुने पूर्वाधारहरू सडक मतलब खानेपानी, बत्ती लगायतका ढल लगायतका व्यवस्था गरेर तिम्रो उद्योग गर्ने ठाउँ यो हो भनेर भन्ने त सरकारले भनिदिन पऱ्यो नि त। त्यसको इआइए गरिदिनु पऱ्यो, आइई गरिदिनु पऱ्यो होइन। यो ठाउँबाट यो चिज गर्न पाउँछौ, यो ठाउँबाट यो चिज गर्न पाउँछ, ल आऊ तिम्रो लागि यो छ, त्यो त स्थानीयले भन्न पऱ्यो नि होइन। प्रदेशले पनि त्यही कुरा गर्न खोजिरहेछौँ भनेपछि त्यो तल चाहिँ कस्तो भने हाम्रो अलिअलि राजनीतिक चाहिँ हामी लोकतान्त्रिक विधिमा गइसकेका छैनौँ। मैले छोटोमा भन्दाखेरि यो चाहिँ फरक पार्टीको मान्छे हो, यसो काम मैले तल किन गर्ने भन्ने खालको सोच राख्यौँ भने त्यो चाहिँ कसलाई हानि हुन्छ भन्दाखेरि त्यो जसले त्यो सर्भिस पाउने हो नि त्यसलाई चाहिँ हानि भयो नि। जनता त जनतै हो नि त। कहिले मतलब काङ्ग्रेसलाई भोट हाल्ला, कहिले एमालेलाई भोट हाल्ला, कहिले माओवादीलाई हाल्ला, कहिले अर्को पार्टीलाई हाल्ला, कहिले म भोटसोट के हाल्दैन भने हातै बाँधेर बस्ला होइन। मुख्य त उही हो नि त मान्छे त होइन। कुरा त उसैको सुन्न पऱ्यो नि, सेवा त उसैको गर्न पऱ्यो नि। यो तिनटै तहको सरकारको ध्यान त त्यहाँ हो नि त। अनि त्यहाँ फेरि सबै मान्छे छन्, त्यहाँ त पार्टी त छुट्टिएको छैन नि। एउटा टोलमा पार्टी छुट्याएको छ त छैन। त्यहाँ काङ्ग्रेस पनि बस्छ, त्यहाँ एमाले पनि बस्छ, त्यहाँ माओवादी पनि बस्छ, त्यहाँ अर्को पनि बस्छ, त्यहाँ साधु पनि बस्छ, चोर पनि बस्छ, सबै बस्छ नि त। त्यही भित्रै छ नि त छन त। भनेपछि त्यसलाई चाहिँ मुख्य चिज ठानेर हामीले चाहिँ सर्भिस गऱ्यो भने हामी जनप्रतिनिधि हुन्छौँ। जो जनप्रतिनिधि हुन्छ नि उसले तपाईँको यो फलानु पार्टीको म तेरो काम गर्दैन भनेर भन्नै पाइँदैन। हाम्रो यो भोटिङ सिस्टमले त के भन्यो भन्दाखेरि हार्नेको जसले हारेर कम भोट ल्यायो नि त्यो जित्नेकोमा लिन हुने हो। बुझ्नुभयो नि। हामी त प्रतिपक्ष ठान्छौँ नि तर होइन नि त्यसलाई चाहिँ लिन हुने। उसले उसका पनि काम गर्नु पर्यो, त्यसको भोटको पनि त्यही हो नि त प्रतिनिधि त। जसले बढी भोट ल्यायो त्यो प्रतिनिधि भयो। तर त्यो घटी भोट ल्यायो तिमीले अर्को ठाउँमा भोट हाल्यो तिम्रो काम गर्दैन भन्ने सुनिन्छ नि कहिले कहिले काहीँ त्यस्तो बोल्न मिल्दैन। त्यो जनप्रतिनिधि त्यस्तो बोल्नै हुँदैन कि उसको भोट पनि तपाईँले जित्ने काममा लिनुहुने हो। त्यसको सहितको म हो, त्यसको जिम्मेवारी म हो, त्यसको नेतृत्व मैले तपाईँका सबै काम गर्नुपर्छ भन्ने हो त्यसको फिलोसफीको हिसाबले भन्दाखेरि। त्यस कारणले हामी त्यो अभ्यासमा अलिक कम छौँ। अब तर त्यो बिस्तार हामी त्यो ठाउँमा पुग्छौँ। बिस्तार हामी त्यही ठाउँमा पुग्छौँ। त्यसमा अब हिजोको भन्दा आज अलि घटेकै अवस्था हो।
हिजो तपाईँ बहुदल आएको व्यवस्था बेलामा हेर्नुभयो भने काङ्ग्रेस मतलब एमालेको घर घरमा चाहिँ आगो लिन नजाने खालको सम्बन्ध थियो। एउटा घरमा आगो लिने त्यो एमालेको घरमा किन जाने भने काङ्ग्रेस घरमा किन जाने भने एमाले। तपाईँ बिहा बटुलोदेखि लिएर मर्दाखेरि मलामी नजानेसम्मको स्थिति थियो। अहिले त्यो कहाँ आइपुग्यो भन्दा त्यसो होइन रहेछ है। मञ्चमा चाहिँ गएर भाषण गर्ने, एमाले एमाले भनेर भाषण गर्छ, माओवादीले माओवादी भनेर भाषण गर्छ, काङ्ग्रेसले काङ्ग्रेस भनेर भाषण गर्छ, अनि मञ्चबाट तल झरेपछि उसैसँग हात मिलाउँछ। देख्यौ त कस्तो लाग्यो मैले बोलेको भनेर त्यो मतलब जसका विरुद्धमा गऱ्यो उसैलाई चाहिँ मतलब हात मिलाउँछ र उसले के भन्छ मैले बोलेको कस्तो लाग्यो तपाईँलाई भनेर सोद्धाखेरि अब आज राम्रैसँग तपाईँले भन्ने कुरा भन्नुभएको छ, अब मेरो मञ्चबाट तपाईँलाई फर्काउँला न भन्छ कि अर्कोले। बुझ्नुभयो न, त्यो भनेको सहिष्णुता हो होइन। किनभने त्यो सुन्न सक्ने धैर्यता भयो, बुझ्न सक्ने धैर्यता भयो भन्ने कुरा लाग्छ। हामी त्यो बाटोमा यो लोकतान्त्रिक विधिलाई, लोकतान्त्रिक पद्धतिलाई र हाम्रो बहुदलीय संस्कारलाई त्यतातर्फ लाँदैछौँ। अब अहिले पार्टी नै भित्र पनि गाजाङ गुजुङ भएर समस्या आएको पनि छ हामी कहाँ, यो पनि देखिरहेछौँ। त्यो पनि बिस्तार बिस्तार कहाँ पुग्नुपर्छ भन्दा त्यही ठाउँमा पुग्नुपर्छ। अहिले मैले भनेकै ठाउँमा पुग्नुपर्छ। सबै मान्छे प्रधानमन्त्री त हुँदैन, सबै मान्छे मन्त्री त हुँदैन, सबै मान्छे अध्यक्ष त हुँदैन, तर त्यसका लागि दौडमा त धेरै मान्छे छन् नि त। एउटा विधिबाट, एउटा वेबाट यो चाहिँ हो है, यो चाहिँ भएन भन्ने ठाउँमा त पुग्नै पर्छ। त्यसलाई सबैले मान्नै पर्छ भनेपछि यो खालको विधिबाट हामी जानपर्छ। त्यो विधिमा जान सक्यौँ भने मात्रै हामी चाहिँ यो संघीयतालाई टिकाउन पनि सक्छौँ। र यो संघीयता एकदम नभई नहुने चिज हो है। धेरै मान्छेले के भनिरहेछन् भने संघीयता किन चाहियो भन्छ कि मान्छेले। कतिपय मान्छेले भनेको सुन्छु म, कतिपय माथिका नेताहरूले पनि भनेको सुन्छु। यति मात्र हो र अब प्रदेश किन चाहियो भन्नु पनि थालिसक्यो त्यही मानिसहरूले। मैले अघि नै भने प्रदेश किन चाहियो भनेर प्रदेशको बारेमा मान्छेले बुझेकै छैन धेरै कुरा होइन। किनभने त्यो नबुझेको हुनाले पनि समस्या आयो। यो प्रदेश नभएको हुन्थ्यो भने अहिले चाहिँ तपाईँ अहिले चाहिँ मैले यहाँ डाटा धेरैको लिएर आइनँ, त्यो एउटा ठाउँमा छ होइन। जस्तो एउटा पालिकामा, जस्तो म रामेछापको निर्वाचित प्रतिनिधि होइन, रामेछापको एउटा वडामा जाने पैसा हिजो 2013 सालमा देखि चाहिँ हाम्रो पञ्चवर्षीय योजना बन्न सुरु गर्यो होइन। त्यो 13 सालमा बनेको पञ्चवर्षीय योजनाको 5 वर्षको बजेट कति भन्दाखेरि जम्मा जम्मी 33 करोड हो। सबै मन्त्रालयको, सबै आर्मी पुलिसदेखि लिएर सबैको भनौँ न त्यही बजेट होइन त, जम्मा 33 करोड बजेट। अहिले तपाईँ एउटा गाउँपालिकालाई सोध्नुहोस्, उसको बजेट 60 करोडभन्दा माथि छ। एकदम थोरै हुनेवालाको भन्ने मैले, धेरै हुनेवालाको त कुरा नगर्नु, त्यो अरबभन्दा माथि जान्छ होइन। भनेपछि थोरै हुनेवालाको पनि तपाईँ 60 करोडभन्दा माथि छ। ल 60 करोडमा तपाईँ चाहिँ 30 करोड चाहिँ साधारण खर्चमा गछ अरे। कर्मचारीदेखि लिएर त्यहाँभित्र भएका सबै कर्मचारीको तलब पनि ती पठाइदियो हो नि त अहिले त। भनेपछि लु त्यो चाहिँ 30 गछ अरे। 30 करोड पनि त उसको त धेरै हो नि त एउटा पालिकामा बजेट। विकास बजेट 30 करोड मतलब थोरै हो त होइन नि त, त्यो त धेरै हो नि। त्यो के लिएर आयो संहिताले लिएर आयो नि त त्यो चिज त। केन्द्रको राजस्वको हिस्सा चाहिँ सिधै गाउँपालिकामा जाने व्यवस्था गरेको छ अहिलेको संविधानले। केन्द्रको राजस्वको हिस्सा चाहिँ तपाईँको चाहिँ प्रदेशमा जाने व्यवस्था गरेको छ। प्रदेश र गाउँपालिकाको जोइन्ट रूपमा उठ्ने चाहिँ मतलब छन् होइन। जोइन्ट मतलब उठेका करहरू, उठेका राजस्वहरू चाहिँ प्रदेशले उठाएको 60% राख, 40% स्थानीयमा पठाऊ, स्थानीयले उठाएको 60% स्थानीय राख, 40% प्रदेशमा पठाऊ भन्ने खालको जोइन्ट खालका चाहिँ हाम्रा विधि त हाम्रो संविधानले व्यवस्था गरेको छ नि त। त्यसको कार्यविधिले व्यवस्था गरेको छ त। वित्तीय चाहिँ बाँडफाँड आएको चाहिँ ऐनले व्यवस्था गरेको छ त होइन। भनेपछि त्यो चिजलाई हामीले इन्टर रिलेसन बुझेनौँ। अघि हजुरले भनेकै जस्तो प्रदेशबाट आएको पैसा किन तलको चाहिँ म प्रतिनिधि चाहिँ अर्को पार्टीको हो, मैले किन कार्यान्वयन गर्ने भन्दा उसले पैसा उठाएर माथि जम्मा गरिरहेछ, माथि उठेको पैसा तल पठाइरहेछ उसकै हिस्साको रूपमा। त्यो कुनै योजना तोकेर होइन, उसले त्यो वित्तीय बाँडफाँडबाटै जान्छ नि त। भनेपछि तल उठाउँछौँ माथि पठाउँछौँ, माथि उठाउँछौँ तल पठाउँछौँ भनेपछि अनि उसले पठाएको पैसा उसले कार्यान्वयन गर्ने, उसले मागेको योजना चाहिँ माथिले सम्बोधन नगर्ने भयो भने कसरी चल्छ त। यो इन्टर रिलेसन तल्लो तहसम्म हामीले पढाउनुपर्छ होइन। त्यस भएपछि यो काम गर्दैन, यो चाहिँदैन भन्ने खालको सवालमा हामी पुग्दैनौँ होइन। त्यो भएर जोसुकै होस्, प्रतिनिधि जोसुकै होस्। तपाईँ 51 सालमा हेर्नु न, मनमोहन अधिकारी चाहिने प्रधानमन्त्री हुनुभयो, गाउँपालिकामा 3 लाख पैसा पठाउनु सुरु गर्ने भनेर भनिदिनु भयो। अनि त्यहाँ तल चाहिँ काङ्ग्रेस छ कि एमाले छ कि अर्को पार्टी छ कि भनेर हेरेर बन्ने होइन कि नीति।
नीति त के हुन्छ भने फ्ल्याटमा बन्ने हो होइन। त्यसपछि त्यो 3 लाख पठाइदिएपछि म चाहिँ काङ्ग्रेसको मान्छे म किन लागु गर्ने त भनेन नि त उसले। म राप्रपाको मान्छे थिएँ म किन लागु गर्ने, एमाले पठाएको पैसा त भनेन नि। किनभने त्यो पैसा जम्मा गर्ने मान्छे त हामी आफै हो नि त। त्यसको राजस्वमा हिस्सा पुर्याउने मान्छे को, त्यो राजस्व जम्मा कसरी हुन्छ भन्दा त हामीले प्रयोग गरेको टेलिफोनबाट जम्मा हुन्छ, हामीले लगाएको कपडाबाट जम्मा हुन्छ, हामीले किनेको घडीबाट जम्मा हुन्छ होइन। जति हामीले चढेको गाडीबाट जम्मा हुन्छ, हामीले चढ्नका लागि किनेको गाडीबाटै जम्मा हुन्छ, हामीले मोबाइल किन्छौँ, त्यसैमा हरेक क्षेत्रमा हामी नै तिर्छौँ होइन, हामी नै प्रयोग गर्छौँ हो नि त होइन। भनेपछि जो जनताले तपाईँको राजस्व पे गर्छ उपयोग पनि त्यसैले गर्छ अन्ततोगत्वा होइन। तर हामीले त्यो कुरा अलि बुझ्न सकिरहेको छैन, त्यो बुझाउन पनि सकिरहेको छैन। हामी के भन्छौँ भने सकेसम्म राजस्व अलिक घटी तिर्न पाए हुन्थ्यो भन्ने हाम्रो समग्र जनताको चाहिँ मनचाह छ। अन्तमा एउटा कुरा बताइदिनुहोस्, अहिले चाहिँ स्थानीय सरकार छ, स्थानीय सरकारमा काम गरिरहेको तपाईँको बागमती प्रदेशको मन्त्रीको हिसाबले आँखाबाट हेर्दाखेरि स्थानीय सरकारमा सञ्चालन गर्नुको लागि उनीहरूले कानुन बनाएर गर्नुपर्ने पनि गरिरहेको छैनन् भन्ने कुरा पनि छ। कार्यविधि मात्र बनाएर पनि गरिरहेका छन्। कसै जनप्रतिनिधिलाई कानुन बनाउनुपर्छ भन्ने नै थाहा छैन भन्ने कुरा पनि आइरहेका छन्। के हो तपाईँको माथिबाट हेर्दाखेरि स्थानीय सरकारको अवस्था, जनप्रतिनिधिहरूको अवस्था समग्रतामा छोटोमा? यसमा मैले दुईवटा कुरा देखिरहेको छु। एउटा कुरा के छ भने हामीले स्थानीय तहको जुन सरकार छ, जुन वडा छ, त्यहाँको पालिका छ, त्यहाँको चाहिने जुन काम गर्ने क्षेत्र छ नि, त्यो क्षेत्रलाई चाहिँ हिजोको स्थानीय निकायको जस्तो ठानिरहेको थियौँ कि अहिले पनि। मतलब हामी जुन बेलामा चुनाव उठ्दै थियौँ नि, चुनाव उठाउँदै थियौँ नि, त्यहाँ छान्ने वडा अध्यक्षहरू चाहिँ त्यो विधायकी पनि काम गर्न सक्ने, त्यसपछि कार्यपालिकाको काम पनि गर्न सक्ने र न्यायको पनि काम गर्न सक्ने खालका मान्छेहरू हामीले कम सेलेक्सनमा गऱ्यौँ कि। उसले हिजोकै 9 जना एउटा गाउँपालिकामा एउटा वडा, मतलब अहिलेको वडा भनेको हिजोको गाविसमा त 9 जना वडा अध्यक्ष हुन्थ्यो नि त। त्यो 9 जना वडा अध्यक्ष हुँदाखेरि जस्तो ठानिरहेको थियौँ, एउटा हुँदा पनि त्यस्तै ठान्यौँ कि। भने चाहिँ हाम्रो त्यो एउटा चिज हाम्रो कमजोरी भएको छ। यो राजनीतिक पार्टीको तर्फबाट भन्नुपर्छ, त्यो चाहिँ हामीले त्यो बुझाएर त्यो तहका मान्छेहरू त्यहाँ चाहिँ त्यो प्रतिनिधि चाहिँ एकदमै कम छन् होइन। एउटा हुँदै नभएको होइन, कम छन्, हुँदै नभएको होइन, कम छन्, एउटा कुरा होइन। अर्को कुरा चाहिँ के भने त्यो मान्छेहरूलाई हामी त्यो जसरी टिच गर्नुपर्ने हो, जसरी पढाउनु पर्ने हो, त्यो काम पनि कम भएको छ जनप्रतिनिधिहरूलाई। यस यो गर्नुपर्ने त प्रदेशले होला नि त। यो चिज गर्न पाउँछौ, यो चिज गर्न पाउँदैनौ, यो चिज यसको लागि त प्रदेशले नै गर्नुपर्ने होला नि त। गर्नुपर्ने प्रदेशले हो, अब प्रदेशको कमजोरी हो। त्यसमा 2-3टा कुरा छ। मैले अघि पनि भने के भने, एक त हामी 6 महिना अगाडि स्थानीयको चुनाव भयो, 6 महिना पछाडि प्रदेशको चुनाव भयो होइन। प्रदेशको चुनाव भइसकेपछि हामी फागुनतिर मङ्सिरमा, स्थानीयको चुनाव चाहिँ वैशाखमै भयो होइन। वैशाख 31 गतेदेखि भयो एउटा, अर्को चुनाव असारको 14 गते भयो, अर्को चुनाव चाहिँ असोजको 2 गते भयो होइन। भनेपछि त्यो 3 तहको निर्वाचनबाट स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ होइन। भनेपछि प्रदेशको चुनाव चाहिँ मङ्सिर 10 र मङ्सिर 21 मा भयो। भने चाहिँ त्यो बिचसम्म के थिएन, अघि नै मैले भने संरचनै थिएन, बस्ने ठाउँ थिएन, कार्यालय कहाँ हो पनि थिएन, कर्मचारी को हो पनि थिएन। भनेपछि त त्यो त लाग्यो नि त टाइम त होइन। भनेपछि सरकार बन्दैखेरि फागुनतिर मात्रै बनायौँ होइन। सरकार बन्दैखेरि हामी फागुनमा बनायौँ, अनि चैत वैशाख जेठ 4 महिना मात्र हामीसँग त्यो वर्षको टाइम बाँकी थियो। त्यो 4 वर्षको महिनाको टाइममा चाहिँ पैसा कति खर्च हुन्छ भन्दाखेरि जति डिपिआर गरेर हेर्न सक्छ त्यति गरौँ, तर पैसा चाहिँ दुरुपयोग हुने गरी नजाउँ भन्ने खालको हामीले पनि सल्लाह गऱ्यौँ र खासै त्यो वर्ष काम कम भयो होइन। भने चाहिँ त्यो बिचमा चाहिँ हामी कानुन बनाउने कुरामा चाहिँ लाग्यौँ, तर हामी फागुनमा चाहिँ भनेपछि त 1 वर्ष त उहाँहरू त बिना कानुनै चलेको त होइन। उहाँहरूले भनेको त तपाईँ वैशाखमा निर्वाचित भएको चाहिँ प्रतिनिधि अर्को फागुनमा हाम्रो सरकार बन्यो भनेपछि त फागुनमा नै संसद बस्यो होइन। भनेपछि त्यो माघको 18 गते जस्तो लाग्छ मलाई पहिलो बसेको। भनेपछि त्यो 1 वर्षको पिरियड त बिना कानुनै चल्यो नि। केन्द्रबाट एउटा अन्तरिम विधान, एउटा अन्तरिम कानुन केन्द्रले चाहिँ अर्को नबनेसम्मका लागि भन्ने एउटा स्थानीय तह सरकार सञ्चालन ऐन भनेर एउटा बनाइदिनु भएको थियो। किनभने त्यो चाहिँ संविधानमै व्यवस्था थियो, तलकोले काम नभएसम्म माथिकोले गर्न पाउने भन्ने थियो होइन। त्यो बनाइदिएको थियो, त्यसैले चल्यो भने चाहिँ उसलाई सबै कानुन उसले त्यो बेला बनाउन पाउने सक्ने पोजिसनमा थिएन होइन। तर अहिले
अहिलेसम्मको अवस्था आइपुग्दाखेरि धेरैजसो कानुन उसको पनि बनिसकेको अवस्था छ। यो गाविस महासङ्घ छ, नगरपालिका महासङ्घ छ, उनीहरूले पनि त्यो तलको कानुन बनाउने क्रममा इम्पोज गर्ने कामहरू गरिरहेछ। र एउटा चिज के छ भने मैले देखेको कुरा चाहिँ के हो भने जनप्रतिनिधि जो निर्वाचित हुन्छ नि, तपाईँ बिए पास गर्छ, एमए पास गर्छ, अनि त्यसपछि जागिरमा मान्छे प्रवेश गर्छ, कुनै चाहिँ थर्ड क्लास अफिसर बन्यो अथवा सरकारी निकायको चाहिने अधिकृत बन्यो होइन, त्यो अधिकृत चाहिँ 3 महिना तालिम नगरिकन आफ्नो सेवामा जाँदैन। जनप्रतिनिधि जितेका भोलिपल्टदेखि ऊ चाहिँ एकदम पुरा चाहिँ ज्ञान गुणले भरिपूर्ण मान्छे हो भनेर भनेको छ होइन। त्यसपछि गएको छ भनेपछि उसलाई त त्योभन्दा बढी गर्न पर्थ्यो नि त होइन। उसलाई त त्यो तपाईँ कस्तो हुन्छ भने कुनै मान्छेले नजानिकन चाहिँ गल्ती गर्छ नि, कानुनमा के भन्छ भने नजाने पनि त्यो राजपत्रमा निस्किएपछि त्यो जाने सर हुन्छ, त्यो खोजेर पढ्ने काम उसैको हो, व्यक्तिको हो भन्दो रहेछ क्या। मैले कानुन पढाएको छुइनँ भनेर त्यो क्षम्य हुँदैन भन्छ क्या उसले होइन। भनेपछि हामी त्यो खालको स्थितिमा छौँ अहिले होइन। यो म नेकपा एमालेको जिल्लाको रामेछाप जिल्लाको पार्टी अध्यक्ष पनि हो होइन। मैले पनि त्यसको हिस्साको जिम्मा लिनपर्छ। मैले तलको जनप्रतिनिधिलाई जुन ढङ्गले पढाउनु पर्ने हो, जुन ढङ्गले उहाँहरूलाई सक्षम बनाउनु पर्ने हो, त्यो चाहिँ कम भएको छ होइन। एउटा त्यो अर्को चिज के छ भने अर्को चिज पनि भनिहालौँ। अब यो समय थोरै छ। त्यो अर्को चिज के छ भने निर्वाचित भइसकेपछि चाहिँ म नै सबैभन्दा सिपालु हुँ, अरूसँगबाट मैले सिक्नु हुँदैन भन्ने पनि छ है। फेरि सबै ज्ञानले भरिपूर्ण, सबै ज्ञानले भरिपूर्ण। म चाहिँ सबै ज्ञान भरिपूर्ण भएको मान्छे हो। मैले जे भने त्यो हुनपर्छ, अरूसँग किन सिक्ने? म त गाउँपालिका अध्यक्ष भइसकेँ, वडा अध्यक्ष भइसकेँ, म त एमपी भइसकेँ प्रदेशको होइन, मन्त्री भइसकेँ होइन, म प्रधानमन्त्री भइसकेँ, अरूको सल्लाह किन सुन्ने, मेरै पो अरूले सुन्ने हो त भन्ने खालको चिजले पनि यो निर्वाचित प्रतिनिधिमा माथिदेखि तलसम्म तहअनुसार त्यो चिजले पनि काम गरेछ। मैले यहाँहरू पत्रकार साथीहरूलाई त्यसको अध्ययन गर्नका लागि पनि अनुरोध पनि गरेँ। मैले देखेको कुरा भनेको मैले होइन, यो मैले त्यो फिलिङ गरेको छु। माथि पनि त्यो कुरा छ, तल पनि त्यो कुरा छ। अनि त्यसले चाहिँ के हुन्छ भने त्यो सिक्न चाहेन भने चाहिँ सिकाउने मान्छेले केही लाग्दैन। विद्यार्थी पढ्न चाहेन भने टिचरको केही लाग्नेवाला छैन। म टिचरै हो पहिला, मलाई त्यो राम्रोसँग थाहा छ। त्यो उसले चाहिँ त्यो सिक्न चाह्यो, इन्ट्रेस्ट गर्यो। मैले यो जानिनँ सर होइन, यो मैले जानिनँ सर, मैले यहाँसम्म गरेँ, यो त मलाई त आउँदै आएन भने त्यो टिचरको कुरा भयो। विद्यार्थीले आउँदै आएन भने चाहिँ त्यो विद्यार्थीलाई कुट्न पाइँदैन कि, कुट्नु हुँदैन। उसलाई के सिकेन, किन पुगेन त, ऊ किन सकेन त, त्यो ठाउँ खोज्न पऱ्यो उसले होइन। त्यो ठाउँ खोजेर त्यसपछि स्टेप उसले जान्नुपर्नेको बेस छ कि छैन, त्योभन्दा माथि कति जाने, त्योभन्दा माथि कति जाने, उसले कति मिहिनेत गर्नुपर्ने, त्यो काम चाहिँ टिचरको काम हो कि भनेपछि। तर विद्यार्थीले म एकदम बोल्दै म जाने छुइनँ पनि भन्दैन, जाने काम पनि गर्दैन, चुप्प लागेर बसो भनेदेखि त हुँदैन। डाक्टरले मात्रै बिरामी निको पार्न सक्दैन हेर्नु, बिरामीले पनि माड खानुपर्छ कि। बिरामीले माड खायो भने डाक्टरले निको पार्न सक्छ होइन। अब डाक्टरले भने बिरामी मान्दैन, अनि बिरामी नमानेपछि त निको हुने कुरा त भयो। यो खालको पनि चिज त्यहाँ सँगै छ। यो सबै ठाउँमा छ। फेरि हजुर यस्तो कुरा हामी पछि पनि गरौँला। धेरै कुरा छन् प्रदेशको सरकारकोदेखि लिएर धेरै कुरा आइदिनुभयो, समय दिनुभयो, यति धेरै कुरा बताउनुभयो, यसको लागि धन्यवाद। फेरि भेटौँला। नमस्कार। हस् नमस्कार।